समादरणीय भक्तवृन्द, यहाँहरू सबैलाई प्रणाम, हार्दिक नमन। जय श्रीमन्नारायण। भक्तवृन्द, श्री विष्णु महापुराणको यो नयाँ कथा श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। भक्तवृन्द, यहाँहरूलाई मैले निरन्तर रूपमा जानकारी दिँदै आइरहेको छु। अब हामी 18 उपपुराणको कथालाई यहाँहरूका समक्षमा प्रस्तुत गर्दैछौँ र सबैभन्दा पहिले हामी विनायक पुराण अर्थात श्रीमद् गणेश पुराणको कथालाई यहाँहरूका समक्षमा हामीले प्रत्यक्ष भिडियो सहित र प्रत्यक्ष लाइभ कार्यक्रम प्रसारण हुनेछ। भक्ति संगीत सहित र भक्ति संगीतका मार्फतबाट यहाँहरू सबैलाई हामीले गणेश पुराण प्रारम्भमा सुनाउनेछौँ यही असार महिनामा। र भक्तवृन्द, हामीले गर्दै गरेको 18 उपपुराण यात्रा र 18 उपपुराणको यो जो संकल्प अथवा एक प्रकारको जुन योजना छ, यसमा हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएप, भाइबर अथवा फोनका मार्फतद्वारा जोडिन सक्नुहुनेछ। 9856 18080 यो नम्बरमा यहाँहरू जोडिनुहोला र हामीले यहाँहरू सबैलाई जोडेर यहाँहरूलाई कर्ता अथवा संकल्पकर्ता अथवा आयोजक अथवा अभिभावक यी विभिन्न प्रकारका जिम्मेवारीहरू यहाँहरूले पनि लिन सक्नुहुनेछ। अथवा यदि यहाँहरू पनि आफू कर्ता बनेर यो कार्यक्रमलाई सम्पन्न गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र यहाँहरू नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा यहाँहरू भौतिक रूपमा उपस्थित हुन नसक्दा पनि यहाँहरूले हामीलाई फोनका मार्फतद्वारा जानकारी गराउन सक्नुहुनेछ। आफ्नो परिवारको नाम टिपाउन सक्नुहुनेछ। आफ्नो संकल्प, आफ्नो मनोकामनालाई पनि यहाँहरूले टिपाएर यो प्रकारले हामी यो पुराणमा हामी पनि सहभागी हुन चाहन्छौँ भनेर यदि यहाँहरूको इच्छा छ भने यहाँहरू जोडिनुहोला। र यहाँहरूलाई हामीले स्क्रिनमा नम्बर देखाएका छौँ, सोही नम्बरमा जोडिनुहोला। व्हाट्सएपका मार्फतद्वारा, भाइबरका मार्फतद्वारा अथवा सिधा फोन सम्पर्कबाट पनि यहाँहरू जोडिन सक्नुहुनेछ। र यो जानकारी यहाँहरूलाई मैले हरेक दिन गराइरहेको छु र आज पनि यो विषयमा जानकारी गराएँ। इच्छा छ भने यहाँहरू जोडिन सक्नुहुनेछ। र 108 जना भक्तहरूलाई जोड्ने एउटा विचार छ, त्यसैले 108 जना भक्तहरू आनन्दसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् आजको यो विष्णु महापुराणको कथालाई पनि प्रारम्भ गरौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। ओम सच्चिदानन्द रूपाय भक्तानुग्रहकारिणे माया निर्मित विश्वाय महेशाय नमो नमः। रोगाहरन्ति सततं प्रबला शरीरं कामादयोऽप्यनुदिनं प्रदहन्ति चित्तं मृत्युश्च नृत्यति सदा कलयन् दिनानि तस्मात् त्वमद्य शरणं मम दीनबन्धो। ओम नमो भगवते वासुदेवाय सशंखचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम नमो भगवते वासुदेवाय। श्री विष्णु महापुराणको पहिलो अंशको अब 21औं अध्यायमा पराशरजीले आज मैत्रेय नाम ऋषिका ऋषिलाई कथाका प्रसंगहरू सुनाउँदै गइरहनु भएको छ। पराशरजीले भन्नुहुन्छ, सम्लादका छोरा आयुष्मान शिविर बासकल भई प्रहलादका छोरा विरोचन र भई र विरोचनबाट बलि नाम ऋषिका राजाको जन्म भयो। ती बलिका 100 छोराहरू थिए, जसमा सबैभन्दा जेठाको नाम थियो बाणासुर। हिरण्याक्षका छोराहरू उत्कुर, शकुनी, भूत सन्तापन, महानाभ र कालनाभ आदि अत्यन्त बलवान र अत्यन्त पराक्रमी थिए। अब आज कश्यपजी की अर्की स्त्री अर्की पत्नी दनुबाट 2 मूर्धा, सम्बर, अयोमुख, शङ्कुशिरा, कपिल, शङ्कर, एकचक्र, महाबाहु, तारक, महाबल, स्वरभानु, वृषप्रभा, महाबली, महापराक्रमी, विप्रचित्ति यी सबै प्रख्यात भए। स्वरभानु की छोरी प्रभा थिइन् र शर्मिष्ठा, उपदानवी तथा हयशिराई परम विख्यात सुन्दरी छोरीहरू वृषप्रभाका भए। वैश्वानर की पुलोमा र कालका नाम भएकी 2वटी छोरीहरू थिए। यी दुवै अत्यन्त भाग्यशालिनी कन्याहरू मरीचिका छोरा कश्यपका पत्नीहरू थिए।
आज उनीहरूबाट 60,000 श्रेष्ठ दानवहरू उत्पन्न भए, अर्थात् श्रेष्ठ प्रकारका दानवहरूको जन्म भो जन्मे। कश्यपजीबाट उत्पन्न भएका यी सबै छोराहरू पौलोम र कालकीयका नामबाट प्रख्यात भएका थिए। अब विप्रचित्तिको ब्रिय तथा सिंहिकाका गर्भबाट अत्यन्त क्रोधी स्वभाव भएका, अत्यन्त रिसाहा स्वभाव भएका, महाबलवान अनि अत्यन्त भयानक धेरै प्रकारका छोराहरू उत्पत्ति भए। तिनीहरूको नाम व्यंश, शल्य, बलवान, नभ, त्यस्तै गरी महाबल, वातापी, नमुची, इलवल, ख श्रीम, अञ्जक आदि आदि गरेका के भए राक्षसहरू भए। यी सबै दानव श्रेष्ठले दनुको वंशलाई अत्यधिक रूपमा अगाडि बढाए। यिनीहरूका छोराछोरा अथवा छोरा नातिहरू सैकडौं हजारौं भए अत्यन्त भयानक तपस्याका माध्यमबाट आत्मज्ञान सम्पन्न भएका प्रहलादका कुलमा निवात कवच नाम भएका दैत्यहरू उत्पन्न भए। यसरी दैत्यहरू जन्मिसके पछाडि कश्यप ऋषिकी ताम्रा नाम भएकी पत्नीबाट सुकी, सेनी, भासी, सुग्रीवी, सुची र गृध्रिका नाम भएका 6वटी अत्यन्त प्रभावशाली अत्यन्त कन्याहरू जन्मे। सुकीबाट सुगा, उलुकबाट लाटोको सेरो, हैन, सुकीबाट सुक अनि उलुक भनेको लाटोको सेरो, लाटोको सेरोको विरोधी काग, कौवा आदिले जन्म लिए, त्यहाँबाट पंक्षीको जन्म भयो। सेनीबाट बाज चरो, भासीबाट भाज अनि कुखुराहरू, त्यस्तै गरी गृध्रिकाबाट गिद्धहरू उत्पन्न भए। सूचीबाट सम्पूर्ण जलचर पक्षीहरू, सुग्रीवीबाट घोडाहरू, ऊँटहरू, गधा उत्पन्न भए। यिनीहरूलाई ताम्रा वंश भनेर भनियो। अब विनता नाम गरेकी पत्नीबाट अरुण र गरुड नाम भएका अत्यन्त प्रख्यात 2वटा छोराहरूले जन्म लिए। यिनीहरूमध्ये गरुड पक्षीहरूमा सर्वश्रेष्ठ भए अनि यिनले भयानक सर्पहरूको भोजन गर्दछन्। सुरसाका गर्भबाट अत्यन्त तेजस्वी सर्पहरू उत्पन्न भए, जुन आकाशमा विचरण गर्ने अनेकौं शिर भएका थिए। कद्रुका छोरा पनि अत्यन्त तेजस्वी हजारौं सर्पहरू भए, जो अनेकौं शिर भएका र गरुडजीका अधीनमा थिए। तिनीहरूमध्ये शेष, वासुकी, तक्षक, शंख, श्वेत, महापद्म, कम्बल, अश्वतर, एला, पुत्र नाग, कर्कोटक, धनञ्जय यी सबै प्रकारका नागहरू मुख्य भए। अब यिनीहरू बाहेक अरू पनि अनेकौं अत्यन्त विशाल र डस्ने किसिमका सर्पहरू मुख्य भए। क्रोधाका छोराहरू अत्यन्त ठूला ठूला बाहिर निस्केका दाँतहरू भएका क्रोधवशहरू भए। यी सबैले मांस खाने स्वभावका स्थलचर पक्षीहरू भए। यस प्रकार अत्यन्त बलवान पिशाचहरूको पनि क्रोधाबाटै जन्म भयो। सुरभिका गर्भबाट साँढे, गोरु र रागाहरू उत्पन्न भए। इराका गर्भबाट वृक्षलहरा, चाभो, सिस्नो र सबै किसिमका तृणहरू, घाँसहरू, बुट्यान घाँसहरू उत्पन्न भए। खसाका गर्भबाट यक्ष, राक्षस, मुनिका गर्भबाट अप्सराहरू उत्पन्न भए। अरिष्टाका गर्भबाट महापराक्रमी गन्धर्वहरू जन्मे। यी सबै स्थावर जङ्गम आदि कश्यप ऋषिकै सन्तान हुन्। यिनीहरूका सैकडौं हजारौं छोरा नातिहरू भए। अब यसबाट स्वारोचिस मनमन्त्रको सृष्टिका विषयमा बताइयो। यसलाई स्वारोचिस मनमन्त्रको सृष्टि भनेर बताइएको छ। यसपछि वैवस्वत मनमन्त्रमा वारुण नाम भएको महान यज्ञ भयो, जसमा स्वयं ब्रह्माजी के हुनुहुन्थ्यो, होता हुनुहुन्थ्यो। अब म आज प्रजा भनेको सन्तानहरूका विषयमा पनि बताउनु भयो। पहिलेका मनमन्त्रमा जुन सप्त ऋषिहरू स्वयं ब्रह्माजीका मनबाट उत्पन्न भएका थिए, तिनीहरूलाई ब्रह्माजीले यो कल्पमा मानस पुत्रका रूपमा, मानसिक छोराका रूपमा स्वीकार गरिबक्स्यो। अब देवता, दानव, गन्धर्व, नागहरूबाट आफ्ना अनेकौं छोराहरू भइसकेपछि दितिले कश्यप ऋषिलाई प्रसन्न गराउनका निम्ति आराधना गर्न थालिन्। आज ती दितिको आराधनाबाट अत्यन्त सन्तुष्ट भएका तपस्वीहरूमा सर्वोत्तम कश्यप नाम गरेका ऋषिले आज दितिसँग वरदान माग भनेपछि दितिले पनि इन्द्रको वध गर्न सक्ने अत्यन्त तेजस्वी छोरा पाउन सकौं भनेर वरदान मागिन्। ती सर्वोत्तम ऋषिले पनि आफ्नी पत्नी दितिलाई त्यो वरदान दिए। तर वरदान दिँदाका समयमा उनले भने, यदि तिमीले समाहित भएर अत्यन्त प्रयत्नपूर्वक पवित्रताका साथमा आफूमा रहेको गर्भलाई 100 वर्षसम्म धारण गर्न सक्छौ भने मात्रै तिमीलाई इन्द्रको वध गर्न सक्ने छोरा जन्मिनेछ भनेर कश्यप नाम गरेका ऋषिले भन्नुभयो। किनभने दिति र अदिति, अदितिका गर्भबाट देवताहरूको जन्म भयो र दितिका गर्भबाट दैत्यहरूको जन्म भयो। र दितिलाई सधैँ के रिस लाग्थ्यो भने अदितिका गर्भबाट देवताहरूको जन्म भएको छ।
यो संसारमा देवताको जन्म भइसकेपछि आज अदितिको वंश बलियो छ, आज मेरो वंश बलियो छैन। त्यसैले आज मैले इन्द्र जस्ता यो राजा, स्वर्गको राजा जो अब भनौं अदितिका सन्तानहरू जो छन् तिनीहरूलाई मार्न सक्ने, इन्द्रको पनि वध गर्न सक्ने छोरा जन्माउन सकूं। रिस भयो क्या हैन? दिति र अदितिले आफ्नी सौत्याको अथवा भनौं आफ्नी अर्की बहिनीको रिस गर्न थालिन्। अर्की दिदी बहिनीको रिस हुन थाल्यो, किनभने आज उनीबाट समस्त देवताहरू जन्मेका छन्, सबै बलिया छन्। तर यताबाट दानव जन्मे, अब चाहिँ इन्द्रलाई पनि मार्न सक्ने छोरा जन्माउन सकूं प्रभु भनेर वरदान मागिन्। अब 100 वर्षसम्म गर्भमा धारण गर्न सक्छौ भने त्यो पनि हुनेछ। यसरी वरदान दिइसकेपछि कश्यप ऋषिले ती देवीसँग सहवास गरे र उनी पनि सम्यक किसिमले पवित्रतापूर्वक रहँदै गर्भलाई धारण गरिन्। आफ्नो वध गराउने उद्देश्यले यसरी गर्भ धारण गरेको जानेपछि देवराज इन्द्र पनि अत्यन्त विनम्रतापूर्वक उनको सेवा गर्नका निम्ति त्यहाँ आए। त्यसपछि उनका नियमहरूमा व्यवधान आएर उनी त्यसबाट विचलित भएको हेर्ने चाहना भएका इन्द्र पनि के गरे, त्यही बस्न थाले। इन्द्र त्यही बस्न थाले। लौ कहाँबाट अदिति, आज अदितिका सन्तानहरूलाई वध गर्ने इच्छाले दितिले यो उद्देश्य लिए कि आज दिति नियम र निष्ठामा बसेर मात्रै सन्तान उत्पादन गर्ने यो प्रक्रिया हुनेछ। जुन दिन यिनले आफ्नो नियमबाट च्युत हुनेछिन्, नियमबाट पर जानेछिन्, त्यो दिनमा मैले आक्रमण गर्नुपर्दछ। जुन दिन यिनको नियम बिग्रिन्छ त्यही दिन आक्रमण गर्नुपर्दछ भन्ने विचार लिएर अब आज के गरिन् त भने आज इन्द्र पनि गएर त्यही बस्न थाले। 100 वर्ष पुग्न केही समय बाँकी रहेका बेलामा इन्द्रले देखे दितिले आफ्ना आचरणहरूलाई पवित्र नपारी सुतिन्। एक दिन खाना खाए कि अल्छी लागेछ, आज हात मुख नछोटिकन, खुट्टा नधोइकन, गोडा नधोइकन यत्तिकै सुतिन्। निन्द्राले उनलाई पूर्ण रूपमा आफ्नो बसमा पारिसकेको हुनाले अल्छी गरिन सुतिन्। निष्ठा सकियो, शौचता भ्याइयो। यसपछि हातमा वज्र लिएको इन्द्रले आज दितिको पेटमा प्रवेश गरेर गर्भलाई काटेर 7 टुक्रा बनाए। यसरी वज्रद्वारा खण्डित भइसकेपछि त्यो गर्भ रुन थाल्यो। नरो नरो यो किसिमको वचन इन्द्रले पटक पटक दोहोऱ्याए अनि त्यो गर्भ 7 टुक्राहरूमा फेरि बाँडियो। तब अत्यन्त क्रोधित भएका इन्द्रले ती 7वटालाई पनि आफ्नो शत्रुको पूर्ण रूपमा विनाश गराउने शक्ति भएका वज्रद्वारा ती 7वटालाई फेरि 7 टुक्रा पारिदिए। यसरी अत्यन्त तेजस्वी मरुत नाम भएका देवताहरू भए। इन्द्रले जुन मारोदी शब्दको प्रयोग गरेका थिए, नरौ न भनेका थिए, त्यसैका आधारमा ती सबैको नाम मरुत भयो र यी सबै 49 देवताहरू इन्द्रका सहायक भए। अब प्राचीन कालमा जब महर्षिहरूले पृथुलाई राजाका पदमा राखेर राज्याभिषेक गरे, पृथु नाम भएका राजालाई, तब लोकका पितामह ब्रह्माजीले क्रमबद्ध रूपमा राज्यहरूको बाँडफाँड गरिदिनु भयो। त ब्रह्माजीले नक्षत्र, ग्रह, ब्राह्मण, सम्पूर्ण वनस्पति र यज्ञ तथा तपको राजाका पदमा चन्द्रमालाई राज्याभिषेक गरिदिनु भयो। यसरी प्रजापति ब्रह्माजीले विश्रवाका छोरा कुबेरजीलाई राजाहरूको, अनि वरुणलाई जलहरूको, विष्णुलाई आदित्यहरूको, अनि अग्निलाई वसुगणहरूको अधिपति बनाइदिबक्सियो। ब्रह्माजीले दक्षलाई प्रजापतिहरूको, इन्द्रलाई 49 मरुदगणहरूको, प्रहलादलाई दैत्यहरूको र दानवहरूको अधिपति बनाइदिनु भयो। यसै गरेर आज ब्रह्माजीले पितृहरूको अधिपति अर्थात् राजाका स्वरूपमा धर्मराज यमलाई राज्याभिषेक गराइदिनु भयो। अनि आज सम्पूर्ण गजराजहरूको अधिपति भनेर, हात्तीहरूको राजा भनेर गजराज ऐरावतलाई बनाइदिनु भयो। यसरी नै पितामह प्रजापतिले सम्पूर्ण पक्षीहरूको अधिपतिका रूपमा गरुडलाई, देवताहरूका राजा इन्द्रलाई, घोडाहरूको अधिपतिका नाममा अथवा घोडाहरूको प्रमुखका रूपमा उच्चही श्रवा र गाईहरूको अधिपतिका रूपमा वृषभलाई बनाइदिनु भयो। यसपछि ब्रह्माजीले मृगहरू अर्थात् सम्पूर्ण जंगली जनावरको राजाका रूपमा सिंहलाई नियुक्ति गर्नुभयो। यसरी नै सर्पहरूको राजाका रूपमा शेषनागलाई र प्लक्ष तथा अर्थात् वरको रुखलाई सम्पूर्ण वनस्पतिको राजा बनाइदिनु भयो। यो किसिमले राज्यहरूको विभाजन गरिसकेपछि प्रजापतिहरूका स्वामी ब्रह्माजीले सबैतर्फ दिक्पालहरूको व्यवस्थापन गरिदिनु भयो। आज सृष्टिकर्ता ब्रह्माजीले पूर्व दिशाको दिक्पालमा वैराज प्रजापतिका छोरा सुधन्मालाई अभिषेक गरिदिनु भयो।
यसरी नै उहाँले कदम प्रजापतिका शङ्ख पद नाम भएका छोरालाई दक्षिण दिशातर्फ दिक्पाल बनाइदिनुभयो, राजा बनाइदिनुभयो ब्रह्माजीले। र यसपछि आफ्नो प्रतिज्ञाबाट कहिल्यै पनि विमुख नहुने राजस प्रजापतिका छोरा महात्मा केतुमानलाई पश्चिम दिशातर्फको दिक्पाल राजा बनाएर राज्याभिषेक गरिदिनुभयो। यसरी नै ब्रह्माजीले प्रजन्य प्रजापतिका छोरा अत्यन्त बलवान राजा हिरण्यरोमालाई उत्तर दिशातर्फको दिक्पाल राजा बनाएर राज्याभिषेक गरिदिनुभयो। यिनीहरूले आजसम्म 7 द्वीप एवं अनेकौं किसिमका नगर र गाउँहरूबाट सम्पन्न भएको सम्पूर्ण पृथ्वीको आफ्नो आफ्नो भागमा विभाजन भए अनुसार अत्यन्तै मर्यादाका साथमा पालन पोषण गरिरहेका छन्। यी सबै तथा अन्य जति पनि सम्पूर्ण राजाहरू छन् जो बताइयो, ती सबैले विश्वको पालन पोषण गर्नुहुने सबैका परम आधार भगवान श्री विष्णुका विभूतियुक्त स्वरूपहरू हुन्। जो भूताधिपति अर्थात राज्यका अधिपति राजा यसभन्दा पहिले भएका थिए र भविष्यमा जो हुन्छन् ती सबै सर्वस्वरूप भगवान श्री विष्णुकै अंश हुन्। जुन पनि देवताहरूका, दैत्यहरूका, दानवहरूका अधिपति रहेका छन्, पशुका, पक्षीका, सर्पका, नागका अधिपतिहरू जति पनि रहेका छन्, आज तिनीहरू सबै भगवान विष्णुकै अंश हुन्। सबै भगवान विष्णुकै अंश हुन्, अरू कोही पनि होइनन्, सबै भगवानका अंश हुन्। सबै सर्वम विष्णुमयम जगत, सबै भगवान विष्णुकै के हुन् त स्वरूपहरू हुन्। यसरी सबै प्रकारका कुराहरू भगवान विष्णुकै अंश हुन्। जो वृक्षहरूका, पर्वतहरूका र ग्रहहरूका स्वामी छन् अर्थात राजा छन् र यसरी भूत, भविष्य एवं वर्तमानका जति पनि प्राणीहरूका अधिपति छन्, ती सबै सम्पूर्ण भूतहरूमा व्याप्त भएर रहनुभएका भगवान श्री विष्णु आज भगवान विष्णुकै अंशबाट यी समस्त प्रकारका कुराहरू आज उत्पत्ति भएका हुन्। यी सबै पालन पोषणको कार्य गर्नुहुने सर्वेश्वर भगवान श्री विष्णुका अतिरिक्त अन्य कसैमा पनि सृष्टिको पालन र पोषण गर्ने सामर्थ्य रहेको हुँदैन, शक्ति छैन। रजोगुण र सत्वगुण आदिको आश्रयबाट उहाँ सनातन भगवानले जगतको सृष्टिका समयमा, उत्पत्ति स्थितिका समयमा, पालन पोषण र अन्त समयमा महाकाल स्वरूप भएर यो संसारको संहार पनि गरिबक्सिन्छ। आज भगवान विष्णु, आज परब्रह्म जनार्दन, आज भगवान 4 स्वरूपबाट सृष्टिका समयमा र 4वटै स्वरूपबाट पालन पोषणका समयमा रहनुहुन्छ र अन्तमा पनि 4वटै स्वरूपलाई धारण गरेर परब्रह्मले संहार गर्नुहुन्छ। अव्यक्त स्वरूप भएका जति पनि परब्रह्मा परमात्माहरू आज एक अंशबाट ब्रह्मा हुनुहुन्छ। पहिलो अंशबाट ब्रह्मा बन्नुहुन्छ, दोस्रो चाहिँ अंशबाट मरीचि आदि प्रजापतिहरू बन्ने प्रक्रिया सुरु हुन्छ र तेस्रो अंश काल हो भगवानको। चौथो अंश, चतुर्थ अंश भनेको के हो त भन्दा इत्थम चतुर्धा संसृष्टौ वर्तते सौरजो गुणः। अब यहाँ भगवानले बताउनु भयो चतुर्थ अंश प्राणीहरू हुन्। यो प्रकार रजोगुणबाट सम्पन्न हुनुभएका परब्रह्म परमात्मा सृष्टिका समयमा यो किसिमका 4वटा प्रकारका स्वरूपमा अवस्थित रहनुहुन्छ। एकांशेन थितौ विष्णुः करोति प्रतिपालनम् मनवादी रूपस्यान्नेन कालरूपोपरिण च। यसपछि परमात्मा पुरुषोत्तमले जगतको स्थितिका समयमा सत्वगुणको अवलम्बन गर्नुहुन्छ र त्यो समयमा परमात्माले एक अंशबाट श्री विष्णु स्वरूपलाई धारण गरेर रक्षा गर्नुहुन्छ, दोस्रो चाहिँ अंशबाट मनुवादी स्वरूपलाई धारण गर्नुहुन्छ, तेस्रो अंशबाट कालको स्वरूपलाई धारण गर्नुहुन्छ, चौथो चाहिँ अंशबाट सम्पूर्ण प्राणीहरूमा अवस्थित भएर भगवान रहिबक्सिन्छ। अन्तकाल संहारका समयमा परब्रह्म परमात्माले रजोगुण आज तमोगुण वृत्ति अर्थात तामसी स्वभावको अवलम्बन गरेर एक अंशबाट रुद्र स्वरूपलाई धारण गर्नुहुन्छ, दोस्रो चाहिँ अंशबाट अग्निको स्वरूपलाई धारण गर्नुहुन्छ, तेस्रो चाहिँ अंशबाट अन्तकारी अर्थात कालको स्वरूपलाई भगवान परब्रह्म परमात्माले धारण गरिबक्सिन्छ र भगवान विष्णुले चौथो अंशबाट सम्पूर्ण प्राणीको स्वरूपलाई धारण गर्नुहुन्छ। अब यसरी विनाशं कुर्वतस्तस्य चतुर्दैवं महात्मनः
विभाग कल्पना ब्रह्मन् कथ्यते सर्वकालिकी। सम्पूर्ण सृष्टिको विनाश गर्नका लागि परब्रह्म परमात्माका यी चारवटा अंशहरू अर्थात् स्वरूपहरू सर्वकालीन सदा सर्वदा रहिरहने कल्पना भएको भनेर बताइन्छ। ब्रह्मा दक्ष प्रजापति आदि बलिका सम्पूर्ण प्रजापतिहरू काल तथा सम्पूर्ण प्राणीहरू यी सबै भगवान परब्रह्म परमात्मा भगवान श्रीहरिका विभूतिहरू जगतको सृष्टिका कारण हुन्। भगवान श्री विष्णु मनु आदि काल र सम्पूर्ण प्राणीहरू यी सबै सम्पूर्ण जगतको अवस्थितिका कारण स्वरूप भगवान श्री विष्णुका विभूतिहरू हुन्। यसरी नै रुद्र स्वरूप काल स्वरूप अन्तक आदि र सम्पूर्ण प्राणीहरू यी सबै परब्रह्म परमात्मा भगवान जनार्दन चार किसिमका विभूतिहरू सृष्टि र प्रलयका भगवानका कारण हुन्। यो सम्पूर्ण देखिने चराचर जति पनि जगत छ यो आदि मध्य र प्रलय भइसकेपछि पनि ब्रह्मा मरीचि आदि प्रजापतिहरू एवं अलग अलग किसिमका जीवहरूबाट संसारको सृष्टि उत्पन्न हुन्छ। सृष्टिको आरम्भमा सर्वप्रथम ब्रह्माजीले रचना गर्नुहुन्छ, त्यसपछि मरीचि आदि प्रजापतिहरूबाट र त्यसपछि प्रत्येक क्षण क्षणमा जीवहरूले अर्थात् प्राणीहरूले सन्तान उत्पन्न गरेर गर्दछन्। काललाई आधार नबनाइकन ब्रह्मा प्रजापतिहरू एवं अन्य सम्पूर्ण प्राणीहरूले पनि सृष्टिको कार्यलाई अगाडि बढाउन सक्दैनन्। यसै कारण काल स्वरूप भगवान श्री विष्णु नै सधैँ सृष्टिको परम कारण होइबक्सिन्छ। सम्पूर्ण जगतको अवस्थित र प्रलयमा उहाँ नै परब्रह्म परमात्माका चार चार स्वरूपहरूलाई परम आधार भनेर मानिएको छ। जुनसुकै प्राणीद्वारा जे जति पनि सृष्टि रचनाको कार्य भइरहेको हुन्छ त्यसरी उत्पन्न भएका जीवको उत्पत्तिमा परब्रह्म परमात्मा भगवान श्रीहरिकै शरीर चाहिँ कारण हुन्छ। जुनसुकै थावर जङ्गम प्राणीहरूमध्ये कसैलाई नष्ट गराइन्छ अर्थात् कसैलाई विनाश गराइन्छ भने त्यो विनाश गराउने शक्ति पनि परमात्मा भगवान श्री जनार्दनकै रौद्र स्वरूप हो भनेर बुझ्नु। यस्ता प्रकारले उहाँ परमात्मा जनार्दन नै सम्पूर्ण जगतको रचयिता पालनकर्ता र संहार गर्ने भए तापनि उहाँ स्वयं पनि जगतको स्वरूप हुनुहुन्छ। जगतको उत्पत्ति सृष्टि पालन र संहार गर्दाका समयमा परमात्मा जनार्दन भगवान तीनवटै गुणहरूबाट परिपूर्ण भएर रहनुहुन्छ, तर पनि उहाँको परमपद पूर्ण रूपमा निर्गुण छ। परब्रह्म परमात्माको यो स्वरूप ज्ञानमय व्यापक स्वयं प्रकाशमय र अत्यन्त अनुपम अर्थात् कुनै किसिमको उपमा नभएको छ। त्यसैले यो पनि के छ चार प्रकारको छ भनेर आज पराशर नाम रेखा ऋषिले मैत्रेय नाम रेखा मुनिजनलाई आजै कथाका विषयमा बताउँदै जाँदा अब मैत्रेय नाम रेखा ऋषिले प्रश्न गर्नुहुन्छ। चतुः प्रकारतां तस्या ब्रह्मभूतस्य वै मुने ममा चक्ष्वयथानयायं यदुक्तं परमं पदम्। आज मैत्रेयले प्रश्न गर्नुभयो, हे मुनीश्वर, हे भगवान, हे परमात्मा, हजुरले जुन परब्रह्म परमात्माको परमपदका विषयमा बताउनुभयो त्यो कसरी चार प्रकारको रहेको छ त्यसका विषयमा विस्तृत रूपमा बताइदिनुहोस् भनेपछि अब पराशर नाम रेखा ऋषिले भन्न थाल्नुभयो। मैत्रेय कारणं प्रोक्तं साधनं सर्ववस्तुषु साध्यं च वस्त्वाभिमतं यत् साधयितुमात्मनः। पराशरले भन्नु हो, हे मैत्रेयजी, जुन सम्पूर्ण वस्तुहरूको कारण हुन्छ त्यही उनीहरूको साधन हुन्छ र जुन इच्छित वस्तुको सिद्धि गरिन्छ त्यही साध्य हो अर्थात् त्यसैलाई साध्य भनेर भनिन्छ। मुक्तिको कामना गर्ने योगीहरूका लागि प्राणायाम आदि प्रकारका कुराहरू साधन हो र परब्रह्म परमात्मा भगवान साध्य हुनुहुन्छ। जहाँ पुगेपछि फेरि कसैले पनि फर्किनु पर्दैन। योगीलाई पनि वास्तविक मुक्ति दिलाउने जुन कारण छ त्यसलाई साधनालम्बन अर्थात् प्राणायाम आदि साधन विषय ज्ञानलाई शोधनालम्बन ज्ञान भनेर भनिन्छ। दुई प्रकारका ज्ञान छन्, एउटा साधनालम्बन अर्को चाहिँ शोधनालम्बन। अब यो साधनालम्बन भनेको के हो त वास्तविक मुक्ति दिलाउने कुरा भयो योगीहरूलाई। त्यसपछि शोधनालम्बन भनेको चाहिँ प्राणायाम आदि साधनका विषयका ज्ञानलाई भनेर भनिन्छ। त्यसैले त्यही ब्रह्मस्वरूप परमपदको पहिलो भेद हो। क्लेशरूप बन्धनबाट मुक्त हुनका लागि
पूर्ण रूपमा योगको अभ्यासमा लागेका योगीहरूको जुन परब्रह्म परमात्मा साध्य हुनुहुन्छ, हे महामुनि, वहाँ ज्ञान नै अवलम्बन विज्ञान नाम भएको दोस्रो भेद हो। यी दुवै कुरा साध्य अनि साध्य र साधनहरूको अभेद पूर्वक जुन अद्वैतमय ज्ञान रहेको छ त्यसैलाई तेस्रो भेद भएको भनेर बताइन्छ। यी माथि बताएका तीनवटै किसिमका ज्ञानहरूको जुन विशेषता रहेको छ त्यसको निराकरण अर्थात् तिनमा भए देखिएका गल्ती र कमीलाई पुनर्विचार गरेर सच्याउने प्रक्रियाद्वारा अनुभव गरिएको आत्मस्वरूपका ज्ञान स्वरूप परमात्मा भगवान श्री विष्णुको जुन व्यापार अर्थात् न्यायशास्त्र अनुसार विषयको साथ हुने, इन्द्रियको सम्बन्धबाट रहित वचनका माध्यमद्वारा व्यक्त गर्न नसकिने, व्याप्ति मात्र अलक्षण शान्ति अवय शुद्ध भावनातीत र आश्रय रहित जो स्वरूप छ त्यही ब्रह्म नाम भएको ज्ञान हो। जुन योगीहरू अन्य ज्ञानहरूलाई निरोध गरेर अर्थात् रोकेर यो चौथो भेदमा लिनुहुन्छन्, तिनीहरू यो संसार स्वरूप क्षेत्र अर्थात् उत्पत्ति स्थानमा बीजारोपणबाट कुनै काम कुराको सूक्ष्म आरम्भबाट पूर्ण रूपमा अलग हुन्छन्। यद्यपि तर पनि उनीहरूले लोक कल्याणका लागि कर्म गरिरहन्छन्, तर पनि उनीहरूलाई ती कर्महरूको कुनै प्रकारको पाप र पुण्य रूप फलको प्राप्ति हुँदैन। यस्ता प्रकारले त्यो निर्मल, नित्य, व्यापक, अविनाशी, अजर र सम्पूर्ण त्याग्न योग्य गुणहरूबाट पूर्ण रूपमा रहित भगवान विष्णु, यो विष्णु चाहिँ नाम भएको परम पद हो। भनेको भगवान कस्तो हुनुहुन्छ? निर्मल हुनुहुन्छ। यस्ता कर्म गर्नुहुन्छ, दैत्यलाई वध गर्नु पर्यो, संसारको सृष्टि गर्नु पर्यो, संसारको पालन गर्नु पर्यो, संसारको संहार गर्नु पर्यो, र पनि यी समस्त प्रकारका विषयबाट युक्त भएर पनि भगवान कस्तो हुनुहुन्छ? निर्मल हुनुहुन्छ, नित्य हुनुहुन्छ, व्यापक हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अजर अमर हुनुहुन्छ र सम्पूर्ण त्याग्न योग्य गुणहरूबाट भगवान पूर्ण रूपमा रहित हुनुहुन्छ। त्यही चाहिँ विष्णु नाम भएको परम पद हो, वैकुण्ठ धाम जसलाई भनिन्छ। अब यस्ता प्रकारले पुण्य र पापहरूबाट पूर्ण रूपमा रहित विषय वासनाहरू नभएको अत्यन्त निर्मल योगीले परब्रह्म परमात्मालाई प्राप्त गर्दछ र उहाँलाई प्राप्त गरेपछि ऊ फेरि त्यहाँबाट फर्किँदैन। द्वै रूपे ब्रह्मणस्तस्य मूर्तञ्चा मूर्तमेव च क्षराक्षर स्वरूपे ते सर्वभूतेष्वस्थिते। अब यहाँ जो चाहिँ भगवान वही परब्रह्म परमात्माका मूर्त र अमूर्त दुईवटा स्वरूप छन्, जो चाहिँ क्षर र अक्षर स्वरूपबाट सम्पूर्ण प्राणीहरूमा विराजमान हुनुभएको छ। अक्षर नै परब्रह्म परमात्मा हुनुहुन्छ र क्षर यो सम्पूर्ण चराचर जगत हो। जसरी एक ठाउँमा बालिएको अग्निको प्रकाश सर्वत्र फैलिन्छ, त्यसरी नै यो सम्पूर्ण चराचर जगत परब्रह्म परमात्मा भगवानको शक्ति हो। अग्निको नजिकको र टाढाको भेदले गर्दा जुन किसिमको त्यसको प्रकाशमा पनि धेरै उज्यालो र कम उज्यालोको भेद रहन्छ, त्यसरी नै परब्रह्म परमात्माको शक्तिमा पनि तारतम्य, संयोग अथवा सिलसिलाले हुने कुनै काम सफलता रहेको हुन्छ। ब्रह्मा, विष्णु र शिव परब्रह्म परमात्माका केवल त मुख्य सबैभन्दा ठूला शक्ति हुन्। तिनीहरूमा केही न्यून शक्तिबाट सम्पन्न देवताहरू भए र उनीहरूभन्दा पनि कम भनेका प्रजापति सबैभन्दा शक्तिशाली हुनुभयो परब्रह्म परमात्मा। उहाँभन्दा कम शक्तिशाली ब्रह्मा, विष्णु, महेश्वर, त्यहाँभन्दा कम शक्तिशाली देवताहरू र त्यहाँभन्दा कम शक्ति भएका प्रजापतिहरू भए। प्रजापतिहरूभन्दा पनि कम भएका के भए त मनुष्य भए, पशुपक्षी भए, मृग भए, सर्प, गणेउला, नागबेली पर्दै घस्रेर हिँड्ने प्राणीहरू भए। तिनीहरूभन्दा पनि अत्यन्त कम शक्ति भएका के भए? वृक्षहरू भए, लहरा भए, लताहरू भए, हाँगा निस्किने बोटहरू भए। त्यसैले यसै कारणले आविर्भाव अर्थात् उत्पन्न हुनु, तिरोभाव भनेको लोभ हुनु र जन्म र मृत्यु आदिको विकल्पबाट सम्पन्न भए तापनि यो सम्पूर्ण जगत वास्तवमा अविनाशी र नित्य छ भनेर बुझ्नुपर्छ। सर्वशक्ति सम्पन्न भगवान श्री विष्णु नै परब्रह्मको परम स्वरूप र मूर्त स्वरूप हुनुहुन्छ। योगीहरूले योगको आरम्भ गर्नुभन्दा पहिले जसको उपासना गर्दछन्, जसमा मनलाई निरन्तर सम्यक रूपमा राम्ररी किसिमले मन एकाग्र गराउने योगीहरूलाई आलम्बबाट सम्पन्न भएको सबीज अर्थात् सम्प्रज्ञात महायोगको उनीहरूलाई प्राप्ति हुन्छ। अब त्यसैले यहाँ बताउनु भो सह पर सर्वशक्तिनाम
ब्रह्मण समनन्तर मूर्तं ब्रह्म महाभाग सर्वब्रह्ममयो हरिः। उहाँ चाहिँ पूर्ण ब्रह्ममय भगवान श्री विष्णु सम्पूर्ण पराशक्तिहरूमध्ये प्रमुख र ब्रह्मको अत्यन्त नजिक रहनुहुने मूर्तिमान ब्रह्म स्वरूप हुनुहुन्छ। यो सम्पूर्ण जगत भगवान श्री विष्णुमा नै पूर्ण रूपमा ओतप्रोत भएको छ, भगवान विष्णुमा नै व्याप्त भएर रहेको छ। यो जगत भगवान विष्णुबाटै उत्पन्न भएको हो, भगवान विष्णुमै स्थित रहन्छ र उहाँ नै सम्पूर्ण चराचर जगतको स्वरूप भइबक्सिन्छ। यो प्रकार क्षर अर्थात् कार्य र अक्षर अर्थात् कारण स्वरूप परब्रह्म परमात्मा श्री विष्णुले नै पुरुष तथा प्रकृतिको स्वरूपलाई धारण गरेर गरगहना हात हतियार स्वरूपबाट सम्पूर्ण जगतलाई के गर्नुहुन्छ, आयुधहरू भूषणहरू धारण गरेर जगतलाई धारण गरिबक्सिन्छ त्यही स्वरूपबाट। अब यहाँ मैत्रेय नाम गरेका ऋषिले फेरि प्रश्न गर्नुहुन्छ, हे भगवान भूषणहरू भगवान श्री विष्णुले जो भूषण र गरगहना आयुधहरू हत हतियारहरू स्वरूपबाट कसरी यो सम्पूर्ण जगतलाई धारण गर्नुहुन्छ प्रभु, यसका विषयमा बताइदिनुस् भनेर मैत्रेय नाम गरेका ऋषिले पुनः प्रश्न गर्नुहुन्छ। पराशरले भन्नुहुन्छ, हे मुनिवर, सम्पूर्ण चराचर जगतका पालनकर्ता अप्रमेय अर्थात् यथार्थ रूपमा जान्न नसकिने नाप्न नसकिने भगवान श्री विष्णुलाई नमस्कार गर्दै गर्दै अब मैले जसरी वशिष्ठ ऋषिले मलाई भन्नुभएको थियो त्यो सबै कुरा हजुरलाई बताउँछु। मलाई पनि यो कुरा वशिष्ठ ऋषिले बताउनु भएको थियो। यो जगतको निर्लेप निर्गुण र निर्मल आत्मालाई अर्थात् अत्यन्त शुद्ध क्षेत्रज्ञ स्वरूपलाई परमात्मा भगवान श्रीहरिले कौस्तुभ मणिको रूपमा धारण गर्नुहुन्छ। परमात्मा श्री अनन्तले प्रधान अर्थात् प्रकृतिलाई श्रीवत्स अर्थात् पुराण अनुसार विष्णुको छातीमा रहेको भृगु ऋषिको लात्तीको चिन्ह स्वरूप आश्रय दिनुभएको छ तथा बुद्धि भगवान श्री माधवले धारण गर्नुभएको गदाका स्वरूपमा विराजमान भएको छ। उहाँले सम्पूर्ण भूतहरूको आदि कारण र इन्द्रियहरूको आदि कारण तामस एवं राजस अहङ्कारलाई शङ्खका स्वरूपमा र सारङ्ग धनुषका स्वरूपमा धारण अनि ग्रहण गर्नुभएको छ। आफ्नो वेगले वायुलाई पनि पराजित गराइदिने शक्ति भएको र अत्यन्त चञ्चल सात्विक अहङ्कार स्वरूप मनले भगवान श्री विष्णुलाई हातमा विराजमान भएको सुदर्शन चक्रको स्वरूप धारण गर्दछ। हे ब्राह्मण देव, भगवान गदाधरको जुन मोती माणिक्य अर्थात् गुलाबी अथवा रातो रङको एउटा रत्न छ जो छ, जसलाई मरकत अर्थात् पन्ना इन्द्रनील अर्थात् नीलो रङको मणि नीरमणि र हीराबाट सम्पन्न पञ्चस्वरूपा माला छ र त्यो पञ्चतन मात्राहरू र पञ्चमहाभूतहरूको समूह हो भन्ने बुझ्नु। जुन चाहिँ ज्ञानेन्द्रिय र कर्मेन्द्रिय स्वरूप इन्द्रियहरू छन् तिनीहरू सबैलाई परमात्मा भगवान श्री जनार्दनले आफ्नो बाणको रूपमा धारण गर्नुभएको छ। भगवान श्री अच्युतले जुन अत्यन्त निर्मल खड्ग धारण गर्नुभएको छ त्यो अविद्यामय कोषबाट ढाकिएर रहेको विद्या स्वरूपी ज्ञान हो। यो किसिमबाट पुरुष प्रकृति बुद्धि अहङ्कार पञ्चमहाभूत पञ्चतन मात्राहरू मन इन्द्रिय विद्या र अविद्या यी सम्पूर्ण परब्रह्म परमात्मा भगवान श्रीहरिका श्री के ऋषिकेशमा आश्रित रहेका छन्। भगवान परमात्मा श्रीहरिले स्वरूप रहित भए तापनि सम्पूर्ण प्राणीहरूको कल्याणका निम्ति मायामय स्वरूप धारण गरेर यी सबैलाई अस्त्र र आभूषणका रूपमा धारण गर्नुहुन्छ। यस्ता प्रकार परमात्मा पुण्डरीकाक्ष परमेश्वर भगवानले विकार रहित प्रधान स्वरूप पुरुष र सम्पूर्ण चराचर जगतलाई आफैमा धारण गर्नुहुन्छ। विद्या अविद्या सत असत अव्यय स्वरूप आदि जे जति छन् ती सबै सम्पूर्ण भूतहरू अर्थात् प्राणी मात्रका ईश्वर परब्रह्म परमात्मा श्री मधुसूदनमा नै अवस्थित रहेका छन्। कला काष्ठा निमेष दिन ऋतु अयन तथा वर्ष स्वरूप उहाँ नै काल स्वरूप पापरहित अविनाशी अव्यक्त स्वरूप परब्रह्म परमात्मा श्रीहरि स्वयं विराजमान हुनुभएको छ। भूरलोक भूवरलोक स्वरलोक तथा महजन तपसत्य यी 7 वटा जो लोकहरू छन् ती स्वयं सर्वव्यापक परब्रह्म परमात्मा नै भगवान, यी सबै कुरा भगवान नै हुनुहुन्छ, विष्णु नै हुनुहुन्छ। सम्पूर्ण विद्याहरूका परम आधार सबै पूर्वजहरूका पनि पूर्वज भगवान श्रीहरि स्वयं लोकमय स्वरूपमा अवस्थित रहनु भएको छ। निराकार अव्यक्त र सबै प्रकारका ईश्वर आज सबैका ईश्वर परब्रह्म परमात्मा भगवान श्री अनन्त नै हुनुहुन्छ, भगवान श्री विष्णु नै भइबक्सिन्छ।
र भूत स्वरूपबाट देवता, मनुष्य, पशुपक्षी आदि अनेकौं स्वरूपहरूमा अवस्थित हुनुहुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, इतिहास अर्थात महाभारत आदि उपवेद अर्थात आयुर्वेद आदि गरेका वेदान्तका उक्ति, सम्पूर्ण वेदाङ्गहरू, मनु आदिका सम्पूर्ण धर्मशास्त्रहरू, सम्पूर्ण पुराण आदि शास्त्रहरू, सबै आख्यानहरू, अनुवाकहरू, काव्यहरूको विस्तृत चर्चा र सम्पूर्ण रागराग आदि शब्द मूर्ति स्वरूप धारण गर्नुभएका परब्रह्म भगवान विष्णुकै शरीर हुन्। त्यसैले यो लोकमा अथवा अन्यत्र जहाँसुकै जति पनि मूर्त अथवा अमूर्त पदार्थहरू रहेका छन् ती सबै परब्रह्म परमात्मा भगवान श्री विष्णुकै शरीर हुन्। अब यहाँ बताउनुभयो अहम हरिः सर्वमिदं जनार्दनो नान्यत ततः कारणकार्यजातम् इद्रिं मनु यस्य न तस्य भूयो भवोद्भवा द्वन्द्वगदा भवन्ति। बताउनुभयो म तथा यो सम्पूर्ण चराचर जगत परमात्मा भगवान श्रीहरिकै स्वरूप हो। भगवानका अतिरिक्त अन्य कुनै पनि कारण अथवा कार्य छैनन्। जसका अन्तःकरणमा यो प्रकारको भावना रहेको छ उसलाई फेरि शरीरबाट उत्पन्न हुने राग आदि द्वन्द्व स्वरूप रोगहरूको प्राप्ति हुँदैन। यस्ता प्रकार तिमीसँग यो पुराणको अर्थात श्री विष्णु महापुराणको पहिलो अंशको विस्तृत वर्णन गरियो हे मैत्रेय। पराशरले भन्नुहुन्छ जसले अत्यन्त श्रद्धा र भक्तिपूर्वक यस कथाको श्रवण गर्दछ त्यो मनुष्य सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। 12 वर्षसम्म कार्तिक महिनामा पुष्कर क्षेत्रमा स्नान गर्दा जुन फलको प्राप्ति हुन्छ त्यो सबै फल यो विष्णु महापुराणको पहिलो अंशको श्रवण मात्र गर्ने मनुष्यलाई पनि प्राप्त हुन्छ। देवता, ऋषि, गन्धर्व, पितृयक्ष आदिको उत्पत्तिका विषयमा श्रवण गर्ने मनुष्यका लागि ती सबै देवताहरू आदि के हुन्छन् वरदायक हुन्छन्। यसमा कुनै किसिमको दुविधा छैन भनेर श्रीमद् विष्णु महापुराणको पहिलो अंशमा आज के गर्नुहुन्छ पराशर नाम गरेका ऋषिले मैत्रेय नाम गरेका ऋषिवरलाई कथाहरू सुनाउनुभयो। जय जय श्री विष्णु महापुराणे प्रथमांशे द्वाविंशोऽध्यायः। जय जय श्री विष्णु महापुराणे प्रथमांशे सम्पूर्णं नारायण हरि हरि। श्रीकृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवती वासुदेवाय। भक्तवृन्द आज हामीले श्री विष्णु महापुराणको पहिलो अंशको कथालाई सम्पन्न गरेका छौं। अब विष्णु महापुराणमा कथाहरू धेरै छन्। यहाँहरूलाई सुनाउन पर्ने धेरै कथाहरू छन्। विष्णु महापुराण अत्यन्तै पुण्यमय पुराण, यो संसार भगवानमा नै अडिएको छ। त्यसैले आज अब वास्तवमा 6वटा अंशहरूमा विष्णु महापुराणको कथालाई विभाजन गरिएको छ र अझै 5वटा अंशहरू बाँकी छन्। हामीले पहिलो अंशलाई के गर्यौं त सम्पन्न गर्यौं र हामीले पहिलो अंशलाई हामीले आजको दिनमा सम्पन्न गरेका छौं। र पहिलो अंशमा यो चराचर जगतको सृष्टिका विषयमा र विभिन्न वंशहरूका विषयमा बताउनु भयो र कस्ता कस्ता प्रकारका कुन प्रकारका कर्महरू भगवानले गरिबक्सिन्छ र भगवान कस्तो होइबक्सिन्छ भन्ने कुरा सुन्यौं र 22 अध्यायले पूर्ण भएको पहिलो अंशलाई हामी यही समापन गर्दछौं र भोलि हामी दोस्रो अंशको कथालाई प्रारम्भ गर्नेछौं। र भक्तवृन्द यहाँलाई मैले दैनिक सूचना दिँदै आइरहेको छु। हामीले अब छिट्टै नै प्रत्यक्ष प्रसारण मार्फत पुराणहरू गर्दैछौं। यदि यी पुराणमा हजुरहरू पनि कर्ता बन्न चाहनुहुन्छ, हजुरहरू पनि आयोजक बन्न चाहनुहुन्छ भने हामीले 18 उपपुराण 18 पुराणको यो कथालाई विस्तृत रूपमा व्याख्या गर्ने क्रममा यहाँहरूलाई पनि हामी जोड्नेछौं। यहाँहरूको इच्छा छ भने व्हाट्सएप भाइबरका मार्फतद्वारा स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरू जोडिन सक्नुहुनेछ। र हामीले शुल्क चाहिँ धेरै राखेका छैनौं। हाम्रो शुल्क भन्दा पनि कर्म प्रधान हो। हामीले यहाँहरू सबैलाई सहभागी बनाउन सकियोस् भनेर मात्रै यो प्रकारको अभियानलाई, यो प्रकारको योजनालाई सञ्चालन गरेका हौं। यहाँहरूलाई नम्र निवेदन छ, हामी 108 जना आयोजक बनाउने एउटा अभियानमा छौं। यहाँहरू पनि 108 मध्ये एक आयोजक म पनि बन्छु भन्ने छ भने यहाँहरू जोडिन सक्नुहुनेछ। अन्य कुराहरू हामी फोनका मार्फतद्वारा यहाँहरूलाई जानकारी दिन सक्नेछौं अथवा व्हाट्सएप भाइबरका मार्फतद्वारा यहाँहरूले केही जिज्ञासाहरू छन् भने पनि राख्न सक्नुहुनेछ। र नियमित रूपमा यहाँहरूले हामीलाई कुन ठाउँबाट सुन्दै हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्नुहोला। र हामीले आगामी गर्दै गरेको पुराण जो छ श्रीमद् गणेश पुराणको कथा गर्दैछौं र
हामीले प्रत्यक्ष कलाकारहरू राखेर भक्ति सङ्गीत सहित अत्यन्त व्यवस्थित तरिकाबाट महायज्ञको तरिकाबाट सञ्चालन गर्ने योजना बनाएका छौँ। यहाँहरू पनि यो महान अभियानमा सहभागी बन्नुहोला, यति नै यहाँहरूलाई निवेदन गर्दछु र आजका निम्ति यति नै। भोलि हामी पुनः भेट हुनेछौँ। जय श्रीमन्नारायण।